दिगो कृषि दिगो पर्यटन सस्टेनेबल एग्रिकल्चर सस्टेनेबल टुरिज्म सास्ट प्रोजेक्ट चाहिँ हाम्रो टोरीबारी हो। हामी यस्तो सक्छौँ यता टोरीबारी छ यो हाम्रो प्रोजेक्टको टोरीबारी हो। यो थोरै अगाडि चाहिँ हाम्रो केराबारी पनि छ। सौराहा चितवन सौराहा चितवन कुम्रोजमा रहेको कुमरोज टोरीबारी हो। हाम्रो यसमा चाहिँ अलि तालिम केन्द्र अनुसन्धान केन्द्र सँगैको फ्यामिली फार्मिङको तोरीबारी। योभन्दा पछाडि ब्याकग्राउन्डमा 22 बिघाको एक्वाकल्चर प्रोजेक्ट छ यहाँको हाम्रो हैन नेबरहुड र यो सबै यहाँ यो अहिले तोरीको सिजन फ्यामिली फार्मिङको एउटा यो नमुना। एकदम राम्रोसँग यो उब्जाएको छ। यो तोरी चाहिँ एकदम राम्रोसँग आएको छ अहिले। हेर्दै लोभ लाग्दो छ। यो ठिकै इभिनिङको यो सनसेट भ्यू सनसेटको भ्यूले झन् एकदम भ्यू देखाएको छ। Mhm. यो सिजनको यो लास्ट तोरी नै हो। यो एकदम राम्रो फुलेको छ। यो यसमा राम्रो तोरी निस्किन्छ योपालि। यो चाहिँ हाम्रो प्रोजेक्टको तोरीबारी हो। यसमा माउरी किसानहरूले माउरी चराउने हजुर माउरी किसानहरूले चाहिँ माउरी चराउनुहुन्छ। आहा अनि तोरीको यो यो आफैमा हैन हजुर अब केही कुराहरू अब चितवनहरूलाई अब मस्टरको लागि चाहिँ एकदम चिनिएकै ठाउँ हो यो। जस्तै पर्यटन र कृषि सँगसँगै भन्ने अब यही तोरी अब यो वास्तवमा कृषिको लागि गरेको हो। तर यो तोरी फलेर कति पैसा आउला त आफ्नो ठाउँमा छ। तर यो तोरीको भ्यूले गर्दाखेरि पर्यटक आकर्षित भएको छ। भन्दाखेरि तोरी पछि फलेर आम्दानी आउँछ। तर यो फुलको भ्यू देखेर पर्यटनले के दिइसक्यो आम्दानी दिइसक्यो। त्यही भएर यो वास्तवमा दिगो कृषि र दिगो पर्यटन सँगसँगै कृषि र पर्यटन सँगसँगै किसानहरूलाई एकदमै हैन यो पर्यटन क्षेत्रको आम्दानी र स्वामित्व दिलाउन किन अपरिहार्य छ भन्दाखेरि कृषिको भ्यूहरू नै बेचेर पर्यटन क्षेत्रमा के हुन्छ आम्दानी हुन्छ। त्यही भएर हाम्रो प्रोजेक्टको नामै छ सास्ट नेपाल सस्टेनेबल एग्रिकल्चर सस्टेनेबल टुरिज्म दिगो कृषि। हाम्रो यता टुरिज्म इज नट पोसिबल विदाउट एग्रिकल्चर भनौँ न। टुरिज्म पोसिबल टुरिज्म भनेकै एग्रिकल्चर टुरिज्म र एग्रिकल्चर भ्यूहरू सब नङ्ग्रा मासु जस्तै अन्तर्निहित सम्बन्ध भएको। हजुर टुरिज्मतिर खालि टुरिज्मको कुरा गरेर हुँदैन। एग्रिकल्चरको पनि कुरा एग्रिकल्चरतिर एग्रिकल्चरको मात्रै कुरा गर्दैन हैन। टुरिज्मको टुरिज्म भनेको एग्रिकल्चरको पोस्ट प्रोडक्सन र एग्री एक्सटेन्सन र कमोडिटी मार्केटसँग सम्बन्धित कुराहरू हुन्। एग्रो इकोनोमिक्स एग्री एन्टरप्रेनरसिप एग्री बिजनेस मूलभूत रूपमा। अनि अब टुरिज्मको लागि अब चाहिने अब इनपुटहरू जस्तै फुड अथवा टुरिज्मको लागि चाहिने जुनसुकै वस्तुहरू दिने र मेटेरियल दिने भनेको सेक्टर भनेको भन्दाखेरि टुरिज्मलाई एग्रिकल्चर चाहियो एग्रिकल्चरलाई टुरिज्म चाहियो। दुइटै नजोडिँदाको कारणले गर्दा कसैले टुरिज्म मात्रै गर्दाखेरि पनि फेलियर एग्रिकल्चर मात्रै गर्दाखेरि पनि फेलियर। दुइटैलाई जोड दिने हो भने प्रब्लम इन्टरकनेक्टेड विथ इच अदर। यो करिब करिब हामी यसमा एउटा निष्कर्षमा पुगिसकेका छौँ। ओके। अनि अर्को कुरा के छ भने हेलिकल्चर यो एउटा सिँचाइ प्रणालीको रूपमा दिगो कृषिको लागि सिँचाइ प्रणाली जुन छ हेलिक्स इरिगेसन कम्प्लिटली भन्दाखेरि एएचआइएस सिस्टम एक्वापोनिक हेलिकल्चर इरिगेसन सिस्टम छोटकरीमा हेलिकल्चर सिँचाइ प्रणाली भन्दाखेरि भयो लेमन किसानको लागि। यसको चाहिँ हामीले प्रयोग गरिसकेका छौँ। प्रयोग गरिसकेपछिको रिजल्ट हाम्रै अगाडि छ। सबले जुनैमा पनि हेलिकल्चर प्रणालीबाट सिँचाइ गर्दाखेरिको हैन रिजल्ट नै यही रिजल्ट जसले गर्दा पनि हुन्छ। यसको एक्सपोजर भिड नमुना हेर्नको लागि कुम्रोजमा यहाँ हाम्रो चाहिँ रिसर्च सेन्टर सौराहा हैन कुमरोज हाम्रो वेबसाइट www.sastnepal.com अनि अर्को पनि हाम्रो वेबसाइट चाहिँ www.copbooking.com COPBOOKING.com अनि हाम्रो वेबसाइट चाहिँ बन्दैछ अपडेटहरू हुँदैछ। जोसुकैको लागि अवलोकन भ्रमण एक्सपोजर भिजिट कलेज युनिभर्सिटी जुनसुकै फ्याकल्टीको लागि शिक्षक प्रशिक्षक सङ्घ संस्था सहकारी स्कुल कलेज प्रोफेसर रिसर्चर सबैको लागि चाहे तो सोसल वर्कर चाहे कम्युनिटी डेभलपमेन्ट अब जस्तै हाम्रो परेवाकोटको चेपाङ कम्युनिटी अब
के अरे फिसरिज एक्वाकल्चर सम्बन्धी, हेलिकल्चर सम्बन्धी, सस्टेनेबल एग्रिकल्चर सम्बन्धी, सस्टेनेबल टुरिज्म सम्बन्धी, फ्यामिली फार्मिङ सम्बन्धी, एग्री बिजनेस सम्बन्धी, नर्सरी व्यवस्थापन सम्बन्धी, हर्टिकल्चर सम्बन्धी, बिजनेस म्यानेजमेन्ट सम्बन्धी, हस्पिटालिटी सम्बन्धी, जुनसुकै अब ट्राभल विथ पर्पस, ब्याक टु कम्युनिटी, ब्याक टु कल्चर, ब्याक टु नेचर, ब्याक टु फार्म, रिफ्रेसमेन्टको लागि, क्याम्पेनको लागि, ट्रेनिङको लागि, वर्कसपको लागि, सेमिनारको लागि, जुनसुकै उद्देश्यले पनि हामी सौराको चोकैमा छौँ। सौराको मेन सौरा गैडा चोक छतरी पनि भनिन्छ, त्यहीँ पनि हामी छौँ। हाम्रो कुम्रोजमै छ, कठारमै छ, परेवाकोट चेपाङ गाउँसम्म, टिकौली लगायतको यो सौराहा र पूर्वी चितवनको सबैतिर हामी के अरे एउटा चेन बनाएर यो सस्टेनेबल एग्रिकल्चर, सस्टेनेबल टुरिज्मको प्रोजेक्ट होइन प्रवर्धन गर्दैछौँ। हामी सबैलाई वेलकम गर्न चाहन्छौँ। एकपटक फेरि वेबसाइट www.sashnepal.com अनि अर्को पनि हाम्रो छ www.copbooking.com yapal.com। हाम्रो वेबसाइट अपडेटको क्रममा छौँ, त्यही भएर विस्तृत जानकारीको लागि त्यहाँ रहेको फोनमा सम्पर्क गर्न सकिन्छ। र खास गरी इन्टर्नसिप, ओजिटी लगायत होइन, लर्निङ बाई डुइङ, लर्निङ बाई मेन्टरसिप, लर्निङ बाई मिस्टेक र मेनली प्रोजेक्ट बेस्ड लर्निङको लागि जुनसुकै होइन, 1 डेको लागि, 1 विकको लागि, फ्यु मन्थ्सको लागि, फ्यु इयर्सको लागि हामीसँग इन्भल्भ हुन सकिन्छ। भोलिन्टियरिङको लागि, इन्टर्नसिपको लागि, ओजिटीको लागि, रिसर्चको लागि, कुनै पनि हिसाबले होइन, आफ्नै तरिकाले पनि एक्सकर्सन टुरको लागि, एक्सपोजर भिजिटको लागि, घुमघामको लागि, अब जुनसुकै एउटा हामी सबैको लागि ओपन डोर हौँ। सास्ट नेपाल, इको होमस्टे नेपाल र हाम्रो कोप होमस्टे पर्यटन अभियान, दिगो कृषि, दिगो पर्यटन अभियान, इङ्ग्लिसमा सस्टेनेबल एग्रिकल्चर, सस्टेनेबल टुरिज्म, सास्ट नेपाल, www.sastnepal.com। अर्को वेबसाइट थारू भाषामा के अरे हामी सिकिसक्यौँ। स्वागत बढै, चेपाङ भाषामा झोरालाङ, नेवारमा त थाहै छ जोजोलोपा। अब हाम्रो आफ्नो राष्ट्रभाषामा स्वागतम, वेलकम टु चितवन, वेलकम टु सौराहा, वेलकम टु कुम्रोज, वेलकम टु सास्ट नेपाल।